तिमी केही मानिसलाई सधैँ छल्न सक्छौ, सबैलाई कहिलेकाहीँ छल्न सक्छौ, तर सबैलाई सधैँ भने छल्न सक्दैनौ। यो वाक्य अब्राहम लिङ्कनले एकपटक भन्नुभएको थियो। आज हामी उनी अब्राहम लिङ्कनको जीवनीको बारेमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, अब्राहम लिङ्कनको जन्म 12 फेब्रुअरी 1809 मा अमेरिकाको केन्टकी राज्यमा भएको थियो। उनका बाबु थोमस लिङ्कन र आमा न्यान्सी ह्याङ्क्स लिङ्कन किसान थिए। गरिबीमा हुर्किएका लिङ्कनले औपचारिक शिक्षा सीमित मात्रामा प्राप्त गरे, तर सो अध्ययनमा उनी असाधारण थिए। पुस्तकप्रति गहिरो लगाव भएका लिङ्कन घन्टौँ पैदल हिँडेर आफ्ना साथी हाइडर हिडरको घरमा किताब पढ्न जान्थे। ज्ञानको भोकका कारण हाइडर हिडरको घर उनको अध्ययन स्थल बनेको थियो, जहाँ उनले आफ्नो मेहनतबाट पढ्ने र लेख्ने क्षमता निखार्दै लगे। दर्शकवृन्द, अब्राहम लिङ्कनले आफ्नो परिवारको गुजारा चलाउनका लागि कहिले पसलमा र कहिलेकाहीँ खेतमा विभिन्न मजदुरीका कामहरू गरे। त्यति मात्र होइन, उनले थुप्रै पेसामा सङ्घर्ष गरे। सन् 1830 मा उनको परिवार इलिनोइस सरेको थियो। उनी राजनीतिमा रुचि राख्न थाले र 1834 मा इलिनोइस राज्यबाट विधानसभाका लागि निर्वाचित भए। उनले कानुन पढ्न थाले र 1836 मा वकिल बने। उनको वकिलको रूपमा ख्याति बढ्यो र उनी एक प्रतिष्ठित अधिवक्ता बने। लिङ्कनको राजनीतिक करियरले ठुलो मोड लियो जब उनी 1858 मा संयुक्त राज्य सिनेटको लागि डेमोक्र्याट स्टिफन डगलस विरुद्ध प्रतिस्पर्धा गरे। यद्यपि उनी हारे, तर त्यो बेलाको भाषणहरूले उनलाई राष्ट्रिय स्तरमा चिनायो। 1860 मा उनी रिपब्लिकन पार्टीबाट संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिका लागि उम्मेदवार बने र अन्ततः 52 वर्षको उमेरमा दाउरेको छोरा भनेर चिनिने एक गरिब परिवारको केटा अमेरिकाको 16औं राष्ट्रपतिमा निर्वाचित भए। साथीहरू, राष्ट्रपतिको रूपमा लिङ्कनको राष्ट्रपति कालमा संयुक्त राज्य अमेरिकाले आफ्नो सबैभन्दा ठुलो सङ्कटहरूमध्ये एक गृहयुद्ध सिभिल वार सामना गर्नुपर्ने भयो। त्यसबेला अमेरिकामा ठुलो विभाजन थियो, उत्तर र दक्षिणका बीचको दुविधा। दक्षिणी राज्यहरूले सङ्घबाट अलग हुने निर्णय गरे, जसले गृहयुद्धलाई जन्म दियो। लिङ्कनले सङ्घलाई बचाउन र दासत्वलाई समाप्त गर्ने प्रतिबद्धता जनाए। 1863 मा उनले मुक्ति उद्घोषणा जारी गरे, जसले दासत्वलाई अन्त्य गर्यो। लिङ्कनले गृहयुद्धलाई सफलतापूर्वक नेतृत्व गरे र उनको नेतृत्वमा सङ्घले जित हासिल गर्यो। उनले देशलाई पुनर्निर्माण गर्ने योजनाहरू बनाए, तर उनी यसलाई पूरा गर्न सकेनन्। दुःखद कुरा, 14 अप्रिल 1865 मा 56 वर्षको उमेरमा उनलाई जोन विल्कस बुथले गोली हानेर हत्या गर्यो। अब्राहम लिङ्कनलाई अमेरिकाको इतिहासको सबैभन्दा महान राष्ट्रपतिहरूमध्ये एक मानिन्छ। उनले दासत्वलाई अन्त्य गरे, सङ्घलाई बचाए र लोकतन्त्र र समानताको मूल्यहरूलाई मजबुत गरे। उनको जीवन र कार्यहरूले विश्वभरका नेताहरूलाई प्रेरणा दिन्छन्। दर्शकवृन्द, अब्राहम लिङ्कनको जीवनीबाट हामीले के सिक्ने त? उनले गरिबी र कठिनाइका बावजुद आफ्नो शिक्षा आफै हासिल गरे र इमानदारीका साथ जीवनयापन गरे। लिङ्कनको दृढ इच्छा शक्ति र सकारात्मक सोचले उनलाई अमेरिकी गृहयुद्धको समयमा बलियो नेतृत्व प्रदान गर्यो, जसले राष्ट्रलाई एकजुट गर्न मद्दत पुर्यायो। उनका कार्य र निर्णयहरूले देखाउँछन् कि चाहे जस्तो अवस्थामा पनि आत्मविश्वास, परिश्रम र इमानदारीका साथ हामी अगाडि बढ्यौँ भने आफ्नो लक्ष्य हासिल गर्न सक्दछौँ। साथीहरू, त्यसकारण तपाईँहरूले पनि आफ्नो जीवनमा धैर्यता, इमानदारी र आत्मविश्वास राख्नुहोस्। जस्तोसुकै परिस्थितिमा पनि आफूलाई हार नमान्नुहोस्। आफ्नो लक्ष्य प्राप्त गर्नका लागि निरन्तर मेहनत गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्नुहुनेछ। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्।